स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रमलाई हामीले ललितपुर जिल्लाको चापा गाउँमा रहेको ग्रामीण कृषि विकास सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरूमा केन्द्रित गरेका छौँ। ललितपुर जिल्लाको दक्षिणी भेग चापा गाउँ पूर्ण शहरी परिवेशमा विकास हुँदै गएको छ। बिस्तारै बिस्तारै शहरीकरणको प्रभाव नजिकका गाउँतिर पनि सर्दै गएको देखिन्छ। कृषिका दृष्टिले अत्यन्त उर्वर यहाँका जमिनहरू द्रुत गतिमा घर घेडेरीमा रूपान्तरण हुँदै बस्ती बाक्लिँदै गएको देख्न सकिन्छ। अनियन्त्रित तवरले खेतबारीका बीचबाट नै ठडिएका घरहरूले अबको केही समयपछि खेती गरिएका जमिनहरू पनि घरहरूले भरिने प्रष्ट आकलन गर्न सकिन्छ। तर यही परिवेशमा कृषिलाई पूर्ण प्राथमिकता दिएर आधुनिक तथा व्यावसायिक कृषि विकासको माध्यमले खास गरी दक्षिणी ग्रामीण भेगका बासिन्दाको जीवनमा आर्थिक तथा सामाजिक सुधार गर्ने ध्येयका साथ ग्रामीण कृषि विकास सहकारी संस्था सक्रिय रहँदै आएको पाइन्छ। गोदावरी नगरपालिकाको वडा नम्बर 10 चापा गाउँमा विक्रम सम्वत 2063 सालमा स्थापना भएको यस सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई यथाशक्य सहज र सुलभ तवरबाट ऋण प्रवाह गरेर व्यावसायिक कृषि कर्ममा लाग्न प्रोत्साहन गर्दै आइरहेको छ। यो ग्रामीण कृषि विकास सहकारी संस्था लिमिटेड सानाभन्दा साना पुँजी भएका किसानहरूसँग पैसा भएन, उनीहरूलाई थोरैभन्दा थोरै पैसा भयो भने केही गर्न सक्थे, तर उनीहरूसँग पैसा भएन, उनीहरूलाई थोरै मात्रै भयो भने केही सपोर्ट गर्न सकौँ, भएका मान्छेहरूको पैसा नभएका मान्छेहरू कहाँ पुर्याएर सानाभन्दा साना कृषि व्यवसायहरू सञ्चालन गरौँ भन्ने हेतुले र विशेष गरी दक्षिण पहाडलाई लक्षित गरेर दक्षिण पहाडका किसान सेवा सदस्यहरूलाई लक्षित गरेर यो संस्था चाहिँ स्थापना भएको थियो। अहिले व्यावसायिक हिसाबले अगाडि बढेका किसानहरूको माझमा पनि यो संस्था लोकप्रिय हुन पुग्यो र ती जो साना किसानहरू थिए तिनै साना किसानहरू अहिले व्यावसायिक किसानमा रूपान्तरण भएका छन्। यस ग्रामीण कृषि विकास सहकारी संस्था लिमिटेड अन्य सहकारी संस्थाहरूभन्दा स्वाभाविक रूपमा फरक छ। जस्तै अन्य सहकारी संस्थाहरूमा सेवा शुल्क लिइन्छ, हामीले नमुनाकै रूपमा होस् भनेर 0% सेवा शुल्क अथवा ऋण प्रवाह गर्दा सेवा शुल्क नलिने हामीले नीति कायम गरेका छौँ र हाम्रा सेयर सदस्य, हाम्रा किसान सदस्यहरूले चाहिँ ऋण लिँदाखेरि सेवा शुल्क तिर्नु पर्दैन। 1 नम्बर। 2 नम्बर, किसानले मर्का परिरहेको हुन्छ, ऋण तिर्न सकिरहेको अवस्था हुँदैन, उसले 1 वर्षमा रिन्यू गर्नुपर्ने अवस्थामा रिन्यू चार्ज लिने व्यवस्था छ बैङ्क अथवा सहकारीहरूमा। यो सहकारी सामुदायिक मोडलमा चलेको संस्था हो। सेयर सदस्यहरूको आर्थिक अवस्था परिवर्तन भएको छ। सहकारी संस्थाले लिएको उद्देश्य अनुरूप सदस्यहरूले कृषि कर्मलाई अँगालेको निकै राम्रा र अनुकरणीय कार्य गर्दै आएको उदाहरणहरू यहाँ प्रशस्त देख्न पाइन्छ। उदाहरण स्वरूप एकजना सदस्यले गरेको यो भैँसी पालनलाई लिन सकिन्छ। हेर्दै आकर्षक लाग्ने भैँसी पालन गरेर दूध उत्पादनमा जुट्नुभएका दीपक सापकोटाले वैदेशिक रोजगारीको साटो आफ्नै ठाउँमा बसेर केही गर्ने सोच लिएर सुरुवातमा सानो रूपबाट थाल्नु भएको हो। अहिले गोठमा 12 वटा राम्रो दूध दिने भैँसीहरू छन्।
यही भैँसी पालनबाटै आफ्नो अवस्थामा धेरै राम्रो सुधार ल्याउन सक्षम उहाँ व्यवसायबारे भन्नुहुन्छ। यो सुरुमा चाहिँ तपाईँको 2टाबाट सुरु भएको, त्यहाँबाट थप्दै थप्दै अहिले 12वटा पुर्याइया। अहिले 12वटालाई टेन्टिभली तपाईँको 25 लाख लगानी भयो। अब यही हाम्रो ग्रामीण कृषि सहकारीबाट लोन लिएको छ, अनि अरू व्यक्तिगत आफ्नै भयो, सहकारीको र आफ्नो गरेर लगानी जुटाइया। अहिले दैनिक 100 लिटर हुन्छ, मासिक 3000 लिटर भयो। लगभग टेन्टिभली तपाईँको 2.5 लाखदेखि 3 लाखको हाराहारीमा मासिक इन्कम भइरहेछ। बचत 50% हुन्छ सर। 50% चाहिँ लागतमै खर्च हुन्छ, दाना पराल यसको आहारमा। अहिले लगभग महिनाको 1.5 लाख रुपियाँ इन्कम हुन्छ। अब परिवर्तन राम्रै छ सर। अब गाउँबाट आएको, अब यहाँ घडेरी पनि लिइयो, बालबच्चाहरूलाई नि बोर्डिङ स्कुलमै पढाउन सकिया। अब यताउति हरेक खर्च गर्नलाई कुनै पैसाको आर्थिक समस्याहरू छैन, जे राम्रै चलिरहेछ। अब काम गरे अनुसार आम्दानी भएको छ, आम्दानी भएपछि जोस जाँगर पनि बढेर जाँदो रहेछ। आफूले गरेको यस कार्यबाट अन्यलाई समेत प्रेरणा प्रदान गर्न सक्षम उहाँ मेहनत गर्ने हो भने पैसा कमाउन विदेश जानु नपर्ने सन्देश सुनाउन पछि पर्नुहुन्न। यस क्षेत्रका जमिन तथा हावापानी कृषि कर्मका लागि अत्यन्तै उपयुक्त र अनुकूल छन् भन्ने पुष्टि गरेको छ यहाँ लगाइएका यी बालीहरूले। मनै लोभ्याउने पोटिला धानका बाला, लहलहाउँदो पहेँलपुर भएका तोरी बाली, अथवा बारीभरि हौसिएका यी तरकारीहरू, चाहे जे हुन् उस्तै उर्वर र आकर्षक। यो तरकारी बाली ग्रामीण कृषि सहकारी संस्थाकै एकजना सदस्यले गर्नुभएको हो। करिब 8 रोपनी जमिन भाडामा लिएर 3 वर्ष अघिबाट गरिएको खेती हो यो। टनेलमा गरिएको यो तरकारी खेती निकै राम्रो छ। उत्पादन भएको तरकारीको बिक्रीको लागि कुनै समस्या छैन। व्यापारीहरू खेती गरिएको थलोमै लिन आउँछन्, अथवा आफै पनि नजिकको बजारमा लगेर बिक्री गर्न सकिन्छ। सहकारीको ऋण सहयोगबाट सञ्चालन गरिएको यो तरकारी खेतीबाट धेरै राम्रो उपलब्धि मिलेको पनि छ। पहिलेदेखि तरकारी खेती नै हो, तर अलि बढी व्यावसायिक रूपमा गरेको 3 वर्ष भयो। पहिलादेखि नै 2-4 टनेला 1-2 रोपनीमा त गरिरहेको, गाउँदेखि नै गरे, यता आएर पनि गरिरहेको। अनि अहिले आएर चाहिँ 8 रोपनीमा गर्छु। यो ग्रामीण कृषि विकास सहकारीको ऋणको सहयोगमा र आफ्नो अलिअलि भएको ले गर्दा आधा जस्तो भनौँ न। अहिले त्यही 14-15 लाख लगानी लाग्यो। 35 लाख आम्दानी गरेको थिएँ 1 वर्षको। त्यहाँबाट पछि 2 वर्ष अगाडि त्यही 22-24 लाख भयो। अब अहिले चाहिँ त्यही 12-15 लाखको बेच्यो। अब कति हुन्छ होला। उपलब्धि भने चाहिँ पहिला अब गाउँबाट 2-4 लाख पैसा लिएर 8-9 वर्ष अगाडि आएको। अहिले एउटा 2.5 तला घर बनाइयो जग्गा किनेर। अब तरकारी खेती गर्दा नहुने भन्ने चाहिँ छैन। दुःख चाहिँ दुःखै पर्छ, दुःख नगरी चाहिँ हुँदैन। अलि छारो मैलो धुलो बढी भइन्छ, तर त्यसमा अप्ठ्यारो नमानिकन काम गर्नुपर्छ। आम्दानी एकदम राम्रो हुन्छ। अब तरकारी खेती गर्न चाहनेहरू मान्छेहरूले चाहिँ अब तरकारी खेती गर्दा नराम्रो हुने भन्ने छैन। यसमा घाटा कहिल्यै पनि घाटा हुँदैन। थोरै होला तर फाइदामै जान्छ। ग्रामीण कृषि विकास सहकारीका सदस्यहरूले आफ्नो रुचि तथा बजारको माग समेतलाई ध्यानमा राखेर विभिन्न प्रकारका कृषिजन्य व्यवसायमा लागेको देख्न सकिन्छ। मासु उत्पादनको लागि गरिएको कुखुरा पालन अनि साथमा दूध उत्पादनको लागि गाई भैँसी समेत पालन गर्दै आउनुभएका भीमसेन दुलाल र उहाँको परिवारको लागि यो राम्रो आय आर्जनको स्रोत बनेको छ। कृषि व्यवसायमा यान्त्रिकरणको उपयोग पनि भएको यहाँ देख्न सकिन्छ। खास गरी परम्परादेखि नै कृषि ग्रामीण भेगका बासिन्दाको जीवन गुजाराको स्रोत रहँदै आएको भए पनि पछिल्लो समयमा व्यावसायिक सोचसँगै विकास र विस्तार पनि हुँदै गइरहेको देखिएको छ। यो सुरुमा हामी किसान परिवारबाटै हुर्केर आयौँ होइन। बुवा मम्मी किसानै गर्नुहुन्थ्यो।
कृषि पेसा पहिलेदेखि नै पुर्ख्यौली पेसा भनौँ, त्यसैलाई अलिकति फरक रूप गाई भैँसी मात्रै पाल्न हुन्थ्यो भने मैले अलिकति कुखुरा र गाई भैँसी यहाँ आएर सुरु गरेको हुँ। पहिला त म जागिर खान्थेँ, जागिर खाँदा खाँदै पनि अलिअलि साइड बिजनेस जस्तो गरेको थिएँ मैले। यसो पेट पाल्ने हिसाबले हरेक काम गर्नु एउटैले मात्रै पुग्दैन, बच्चाहरू पढाउनु पऱ्यो, त्यही त हुन्छ सर। त्यही हिसाबले अनि कृषिमा अहिले चाहिँ अलिकति बढाएर जागिर छोडेर कृषिमै लागिरहेको छु सर मैले। उत्पादन लागत कम गर्ने र यो उपभोक्तासँग सिधै किसानको पहुँच पुर्याउने एउटा चाहिँ वातावरण चाहिँ सरकारले गरिदियो भने आम उपभोक्तालाई पनि ताजा र भने जस्तो पाउँछन्, सस्तो पाउँछन्, अलिकति हामीलाई पनि 5% बढी आउँछ र उपभोक्तालाई 5 रुपियाँ कम पऱ्यो भने त बिचको मिडिएटरले खाने किसान र उपभोक्तालाई चाहिँ बाँडियो भने त उपभोक्तालाई पनि फाइदा भयो, किसानलाई पनि फाइदा भयो। अब सहकारी मार्फत भए पनि कुनै पनि संस्था मार्फत भए जो किसानलाई सहुलियत रूपमा भनौँ न अहिले जस्तो कृषि लोनहरू चाहिँ बैंक कतिपय बैङ्कहरूले दिएको छ, त्यो पनि त्यो चाहिँ सहकारी मार्फत पनि दिन सक्ने वातावरण सहकारले गरिदियोस्, सरकार मार्फत गरिदियोस्। कसरी हुन्छ यो चाहिँ पहिला थोरै गरी त्यसैलाई बढाइ त्यही लगानी बढाइयो। अब 5-6 हजार पाल्नेलाई 3,3500सम्म पुर्याउनु भयो। त्यहाँबाट अलिकति जम्मा भएको पुँजीले भनौँ न एउटा सानो घर बनाएको छु भनौँ न। तर त्यसबाट मात्रै नभए अरू पनि आम्दानी थियो, त्यसकै केही थप चाहिँ त्यसले नै पुर्याएको छ। अनि बच्चाहरूलाई पढाउन अब पहिला सानो लेभलमा पढ्थ्यो, अहिले चाहिँ उच्च शिक्षा हासिल गर्ने क्षेत्रमा पुगेका छन्, उनीहरूको लागि पनि खर्च बढ्दै गएको छ, त्यसैबाट चलाइरहेको छु। अब त्यही हो फाइदा भनौँ, उपलब्धि भनौँ, यही नै हो। च्याउ खेती अत्यन्त संवेदनशील बालीको रूपमा लिने गरिन्छ। तापक्रमको सामान्य परिवर्तनले पनि यसको उत्पादनमा निकै ठूलो असर पर्न जाने कुरा स्वयं कृषकले अनुभव गर्दै आउनु भएको छ। तसर्थ च्याउ खेती देखेको भरमा नभई तालिम अनि खेतीमा संलग्न भई गरेको अनुभवले धेरै महत्त्व राख्दछ। ग्रामीण कृषि विकास सहकारीका एकजना सदस्य जो विगत 10-11 वर्ष अगाडिदेखि च्याउ खेती गर्दै आउनु भएको छ। तापक्रम पूर्ण नियन्त्रण गर्दै जुनसुकै समयमा च्याउ खेती गर्न सकिने प्रविधि केही खर्चिलो भएको कारण हाललाई मौसम सुहाउँदो हुने गरी स्थान परिवर्तन गर्दै च्याउ खेती गर्दै आउनुभएका गोविन्द प्रसाद तिमिल सेनालाई च्याउ खेतीबाट धेरै राम्रो उपलब्धि मिलेको छ। सुरुवाती समयमा अर्काकोमा काम गरेर अनुभव सङ्गाली आफैले पछि थाल्नु भएको हो। शून्यबाट थालनी गरेको बताउनु हुने उहाँलाई सहकारीको राम्रो साथ मिलेको छ। म 59 सालमा चाहिँ मकवानपुरबाट चाहिँ सुकुम्बासी यसरी ठ्याक्क खोकिलामा हात चाहिँ लाएर आएको। अब सुरु चाहिँ अब हामीले एकदमै थोरैबाट पहिला चाहिँ त्यो 2-3 टँडेला त्यो 50-60 हजार 20-30 हजार त्यस्तै लगानी गर्ने, त्यहाँबाट सुरु गरेको। अहिले चाहिँ अब हामी 10 लाख 15 लाख 12 लाखसम्म लगानी गर्छौँ। त्यस अहिले चाहिँ राम्रो छ। जस अब 10 लाख लगानी गर्दाखेरि 5 लाख 6 लाख त्यस्तो कमाइन्छ। हामीले 4 वर्षको बिचमा चाहिँ मैले लगभग बिचमा कुनै वर्ष घाटै खाएर काम गरियो, कुनै वर्ष साउमा काम गरियो। धेरै लामो समय गर्दाखेरि 4 वर्ष जति चाहिँ मैले पैसा राम्रो कमाएँ। 4 वर्ष जतिमा चाहिँ लगभग 1.5-2 करोड पैसा कमाएँ। त्यहीँबाट अनि घर घडेरी गरियो। अहिले चाहिँ अनि छोराछोरी अब त्यसबाटै पढाइयो। अहिले चाहिँ सहकारीको 5 लाख ल्याएर 0% सेवा शुल्कमा चाहिँ 5 लाख रुपियाँ बिना धितो लिएर काम गरेछ। अब यसलाई चाहिँ जो छोड्ने विचार छैन मेरो, यो गरिरहने। अब कुनै एसी प्लानहरू राखेर अलिअलि राम्रोसँग गर्ने चाहिँ योजना छ। सहकारीको सफलता सदस्यको आर्थिक तथा सामाजिक अवस्थामा सुधार सँगसँगै सहकारी सम्बन्धी ज्ञान तथा चेतनाको विकास पनि हुनु जरुरी हुन्छ भन्ने मान्यताका साथ ग्रामीण कृषि विकास सहकारीले आफ्ना सदस्यहरूलाई तालिम, भ्रमण आदि विभिन्न माध्यमबाट सहकारीको मूल्य, मान्यता तथा सिद्धान्तका बारेमा जागरुक गराउने प्रयास गर्दै आएको पाइन्छ। सदस्यहरूको अधिकार, कर्तव्य, जवाबदेहिता जस्ता कुरामा सचेत गराउन संस्थाको शिक्षा उपसमिति मार्फत प्रयास हुने गरेको बताइन्छ। र अहिले पनि त्यो शिक्षाको आवश्यकता एकदम टड्कारो देखिएको छ। त्यस अर्थमा पनि हामीले चाहिँ यहाँ विशेष गरेर म शिक्षा समितिको संयोजक भइसकेपछि
त्यो शिक्षा उपसमितिका अन्य साथीहरू, सञ्चालक साथीहरू र अगुवा कृषकहरू, कहिलेकाहीँ चाहिँ भाकामा पैसा नतिर्ने ऋणीहरूलाई पनि संलग्न राखेर कम्तीमा 30-35 जनाको हामीले चाहिँ तालिम सञ्चालन गर्थ्यौँ। शैक्षिक सहकारी शैक्षिक क्यालेन्डर नै हामी तयार गर्छौँ र यसको जस्तै योभन्दा पहिला गरेका कुराहरूमा पनि हामीले चाहिँ कहिले भ्रमणमा लाने, त्यहाँबाट आएका कुराहरूलाई चाहिँ डिसिमिनेसन गर्ने, प्रयोगमा लाने, यी कुराहरू भइरहेका छ भने र आगामी दिनमा पनि हामीले यो अगुवा कृषकहरूलाई ट्रेनिङ तालिम सञ्चालन गर्ने, किनकि ट्रेनिङ रिफर्स टु डेभलप द स्किल, किनकि त्यो यो एजुकेसनले भन्ने कुरा चाहिँ कस्तो भने नलेज, स्किल, एटिच्युड र भ्यालु एडिडसँग सम्बन्धित छ। सो नलेज मात्रै भएर नि, नलेज भएपछि स्किलमा, त्यसपछि एटिच्युडमा चेन्ज र त्यसमा अलिकति भ्यालुका कुराहरू पनि आयो भने चाहिँ त्यसले चाहिँ राम्रो हुनसक्छ भनेर चाहिँ हामीले चाहिँ तालिम सञ्चालन गर्ने। करिब 1100 शेयर सदस्य सङ्ख्या रहेको ग्रामीण कृषि विकास सहकारी संस्थाका सदस्यहरूले गरेका व्यावसायिक कृषिका क्रियाकलापहरू निकै राम्रा र उपलब्धिमूलक रहेको देखिएको छ। आफ्नो स्थान अनुकूलका व्यावसायिक कृषि कार्यप्रति आकर्षित हुँदै लगानीको अवसरको लागि सदस्यहरूको माग अत्यधिक रहेको र संस्थाको सीमित स्रोतबाट जुटाउन कठिन परिरहेको यथार्थमाझ आफ्नो प्रयासलाई जारी राखेर अगाडि बढेको देखिन्छ। संस्थाको हालसम्मको अवस्थालाई नियाल्ने हो भने सदस्यहरूको अवस्थामा केही हदसम्म सुधार ल्याउन सकेको पाइन्छ। साथै संस्थाको आर्थिक अवस्था पनि राम्रो रहेको पदाधिकारीको भनाइ छ। हाम्रो ग्रामीण कृषि विकास सहकारी संस्था स्थापना भएको 15-16 वर्ष भएर सञ्चालनमा आइरहेको छ। अहिले हाम्रो संस्थामा करिब 1100 जति शेयर सदस्यहरू हुनुहुन्छ। त्यसमा करिब 50% महिला 50% पुरुषको हाराहारीमा चाहिँ हामीले बराबरीमा सदस्यता रहेको छ र हाम्रो ब्यालेन्स सिट वास्लात चाहिँ अहिले 24-25 करोडको ब्यालेन्स सिट छ। यसमा 20 करोड हामीले चाहिँ लगानी गरिरहेका छौँ। कृषि क्षेत्रमा विभिन्न कृषि परियोजनाहरूमा लगानी गरिरहेका छौँ। सदस्यहरूको बचत करिब 15-16 करोड चाहिँ नि निक्षेपै हामीसँग चाहिँ नि बचत रहेको अवस्था छ र ग्रामीण कृषि विकास सहकारी संस्थाले कृषि परियोजनाहरू जति पनि सदस्यहरूले गरिरहनु भएको छ, कुखुरा पालन, भैँसी पालन, त्यसपछि च्याउ खेती, तरकारी खेती लगायतका नगदे बालीहरूमा समेत हामीले चाहिँ लगानी गर्दै किसानहरूको जीवनस्तर उकास्न र जीवनयापनलाई सहज तुल्याउनको लागि कृषि क्षेत्रमा बढावा दिन, उत्पादन बढाउनलाई हामीले चाहिँ नि सक्दो चाहिँ संस्थाले सहकारीको माध्यमबाट सहयोग गरिरहेका छौँ। कृषकहरूको ऋणको माग अत्याधिक छ। हाम्रो चाहिँ नि माग पुरा गर्न हामीले चाहिँ सकिरहेका छैनौँ। हामीले सेवा शुल्क पनि लिँदैनौँ। सहकारी संस्था, हाम्रो सहकारी संस्थाले 0% सेवा शुल्क चाहिँ गर्ने भनेर निर्णय गरेका छौँ। हामी बिना सेवा शुल्क चाहिँ नि सरकारले तोकेको मापदण्डभित्र रहेर ब्याज दर लिएर सञ्चालन गरिरहेका छौँ। यसमा चाहिँ सरकारले जुन दिने अनुदानका चाहिँ ऋणहरू हुन्छ, किसानहरूलाई पुर्याउनको लागि चाहिँ नि ब्याज अनुदानको ऋणहरू चाहिँ सहकारी मार्फत उपलब्ध गराइदिनु भयो भनेदेखि सरकारले चाहिँ नि हामीले किसान मार्फत त्यो लगानीलाई सदुपयोग गरेर उत्पादनमा बढावा दिने, देशलाई चाहिँ नि कृषि क्षेत्रमा आत्मनिर्भर बनाउन, उत्पादनहरू बढाउने, उत्पादकत्व बढाउने काममा चाहिँ पुर्याउनलाई जुन स्वरोजगारको रकमहरू चाहिँ हामीले प्राप्त गरे जस्तै बैंकहरूले उपलब्ध गराउने भनेको यो ब्याजको अनुदान कार्यक्रम सहकारी मार्फत लागू गर्ने नीति बनिदियो र सहकारी मार्फत प्राप्त भयो भने धेरै किसानहरू लाभान्वित हुने थिए र निश्चित उद्देश्यमा चाहिँ यो लगानी हुने थियो। त्यो चाहिँ हामीले ठुलो आशा राखेका छौँ। संस्थाले समयानुकूल प्रविधिको प्रयोग मार्फत सदस्यहरूलाई प्रदान गरिने सेवालाई सहज र सुलभ गराउने प्रयास गरेको देखिन्छ। अधिकांश कृषिमा लगानी गर्दै आएको सहकारी संस्थाको क्रियाकलापलाई व्यवस्थित गर्न 4 जना कर्मचारी सक्रिय रहने गरेको व्यवस्थापकको भनाइ छ। हाल हामी यस संस्थामा 4 जना कर्मचारी कार्यरत छौँ। संस्थाको आर्थिक कारोबारलाई व्यवस्थित गर्नको लागि हामीले सफ्टवेयरको व्यवस्था गरेका छौँ र सदस्यहरूलाई थप सुविधा दिनको लागि हामीले स्मार्ट ब्याङ्किङको पनि सुविधा दिइरहेका छौँ
अनि छिटो छरितो रूपले हामीले ऋण लगानीहरू पनि गरिरहेका छौँ। हामीले ऋण लगानीको क्रममा चाहिँ कृषि क्षेत्रलाई अलिक बढी मध्यनजर गरेर ऋण लगानी गर्ने गरेका छौँ। कृषिको विकास नै स्थानीय ग्रामीण सदस्यहरूको समग्र विकासको आधार भएको तथ्यलाई ध्यानमा राखेर ग्रामीण कृषि विकास सहकारीले सदस्यहरूलाई आधुनिक कृषि बारेमा ज्ञान तथा चेतना प्रदान गर्दै उत्पादन प्रविधि, बजारको अवस्था आदिका बारेमा सचेत गराउनुको साथै मुख्य रूपमा प्रविधिको प्रयोग र तिनको पहुँचमा जोड दिने आगामी सोच रहेको सहकारीका अध्यक्षको भनाइ छ। हामीहरूले उहाँहरूलाई अध्ययन अवलोकन भ्रमण गराउँछौँ, उहाँहरूलाई तालिम दिन्छौँ, उहाँहरूलाई शिक्षा दिन्छौँ, उहाँहरूलाई हामीले प्रविधि हस्तान्तरण गर्छौँ। यी सबै कुराहरूले उहाँहरू चाहिँ आर्थिक हिसाबले पनि अब्बल हुनुहुन्छ र सुसूचित हुने कुरामा पनि उहाँहरू हरेक कुरामा सुसूचित हुनुहुन्छ। किसानहरूमा प्रविधि हस्तान्तरण नभएको कारणले किसानहरू बिग्रिरहनु भएको छ। उहाँहरूलाई अत्याधिक रूपमा आधुनिक प्रविधि पुर्याउने कुरामा हामीहरू एक मन एकताका साथ लाग्नेछौँ भन्ने कुरा नै हो। र प्रविधिभन्दा बेगर कृषि अगाडि बढ्न सकिँदैन। कृषि विज्ञान हो, तसर्थ किसानहरूलाई हामी प्रविधि हस्तान्तरण गर्ने आगामी दिनहरूको लक्ष्य छ। अहिलेको आर्थिक क्राइसिसको कुरालाई हेर्ने हो भने हाम्रो यस ग्रामीण कृषि विकास सहकारी संस्थामा हामी कलेक्सन गर्न बजारमा हाम्रा कर्मचारीहरू पठाउँदैनौँ। हाम्रा सेयर सदस्यहरू स्वयं आफै यस संस्थाको कार्यालयमा उपस्थित भएर काउन्टरमा विश्वासले आफूसँग भएको जो भएको रकम राखेर जानुहुन्छ। कम्तीमा सेवा शुल्क नलिने, यो घिउ खाने काट्ने कुरा नलिने, यो कुराको अभियन्ता बन्न पाएको छु, यतिको कुरा गर्न पाइरहँदा आत्मसन्तुष्टि नहुने कुरै भएन। मैले धेरै ठुलो सम्पत्ति कमाउन सकिनँ होला, तर यो 0% सेवा शुल्कको अभियन्ता हुन पाएको कुरा जति खुसी केही पनि छैन। गोदावरी नगरपालिका वडा नम्बर 10 चापा गाउँमा रहेको ग्रामीण कृषि विकास सहकारी संस्थाले जसरी आफ्नो उद्देश्य अनुरूप खास गरी दक्षिणी ग्रामीण समुदायलाई लक्षित गर्दै कृषि विकासका माध्यमले निम्न आय भएका स्थानीय कृषकहरूको अवस्थालाई माथि उठाउन, व्यवसाय तथा आयमुखी कृषि प्रणालीलाई अगाडि बढाउन ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 10 चापागाउँमा रहेको ग्रामीण कृषि विकास सहकारी संस्थाले जुन प्रयास गर्दै आएको छ, यसलाई पक्कै पनि प्रशंसापूर्वक हेर्न सकिन्छ। अब आउँदा समयमा पनि संस्था अनि सदस्यहरूको हितमा कार्य गर्दै स्थानीय विकासमा संस्थाले गरेको प्रयासमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुलचोक ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।